यो नक्सा देख्दै हुनुहुन्छ के भन्नु भयो यो नक्सा देख्दै हुनुहुन्छ नक्सा हेर्नु मानिसको हृदय हजुर यो कालो र सेतोले तान तान गर्दैछ कालो र सेतोले यो सेतो चाहिँ परमेश्वरको हो परमेश्वर यो नराम्रो कुरा बसेको छ यहाँ चाहिँ अनि यो अनुहारमा नराम्रै छ हजुर अशान्ति हजुर यो स्वर्गदूत यहाँ छ सुरक्षा दिन चाहेको यहाँ पवित्र आत्मा पस्न चाहन्छ भित्र हृदयमा यो भित्र चाहिँ पशु पक्षी बसेको रहेछ के हजुर मयुर बोका सुँगुर कछुवा बाघ यो सर्प भ्यागुता बसेछ अनि यहाँ सिंह पलाएको मान्छे पनि छ घमण्डी मान्छे यो चाहिँ परमेश्वरलाई चिन्न नदिने मान्छे हो यो बास बसेको हुन्छ मान्छेभित्र क्या पाप यहाँ लेखेको छ पापी मानिसको हृदय अब यो पापी मान्छेले आफ्नो मन खोलिदियो भने नि पापी मान्छेले मन खोलिदियो भने यो परमेश्वरको वचनभित्र पस्छ बाइबलमा लेखेको छ परमेश्वरको वचनको भित्र पसाइले ज्योति ल्याउँछ मनमा मन उज्यालो पार्छ मनभित्र परमेश्वर बस्नुहुन्छ अनि उज्यालो पार्नुहुन्छ मन खोलिदिनुहुन्छ तपाईँ तपाईँले मन खोलिदिनु भने परमेश्वर भित्र आउन चाहनुहुन्छ तपाईँलाई भन्दै हुनुहुन्छ हेर म ढोकामा बसेर ढकढक्याउँदैछु मेरो स्वर सुनेर ढोका खोल्यो भने म उसका भित्र आउँछु भनेर तपाईँ हामीलाई भन्नुहुन्छ आत्मा हजुर अनि शान्ति छ मलाई अहिले खुसी छु म तपाईँलाई पनि शान्ति छ कि छैन शान्ति भएदेखि के न यसरी पाप बराइन्छु हजुर शान्ति छैन त्यसैले अब शान्ति पाउन के गर्नुपर्छ भने नि मन खोलिदिनु पर्छ त्यो गर्छु भन्दै जीवन बित्दैछ यो गर्छु भन्दै त्यो गर्छु भन्दै जीवन बित्दैछ छोटो यो जीवन बितेर जान्छ पानु त के छ र छोटो यो जीवन बितेर जान्छ लानु त के छ र छोटो जीवन बितेर जान्छ लानु केही पनि छैन मेरो जुन परमेश्वरले हामीलाई बनाउनु भयो त्यो परमेश्वरलाई भित्र बोलाउनु पर्छ हृदयमा हे प्रभु येशु तर अब पाप क्षमा हुन थालेको हृदय पापबाट मुक्ति हुन थालेको हृदय हेर्नुहोस् त अब कति उज्यालो अनुहार यो मन खोलिदियो वचन भित्र पस्यो यो विवेक यो चाहिँ विवेक शुद्ध हुन सुरु गर्यो यो पशु पक्षी यो पापमय विचार हट्यो पाप हटेपछि मनमा शान्ति भएकोले अनुहारमा पनि उज्यालो हुँदै आयो अब यो चाहिँ दोषी पश्चातापीको हृदय यहाँ मुर्कुटा पनि छ यो भूतप्रेत दुष्ट आत्मा पनि हटेर जान्छ प्रभु येशूलाई विश्वास गर्यो भने मन खोलिदियो भने यो मुर्कुटा मुर्कुटा यो भूतप्रेत पनि बस्दैन सिया वायु तर्साउने सर्साउने केहीले पनि काम गर्दैन तन्त्र मन्त्र पनि लाग्दैन विश्वास गरेपछि प्रभु येशूलाई विश्वास गरेर मन खोलिदिनु पर्यो हे प्रभु येशू म पापीलाई क्षमा गर्नुहोस् भनेर भन्नु तपाईँले पनि स्वर्ग जाने बाटो पाइन्छ अब यसरी पुरै फर्किनु भयो भने पुरै पश्चाताप गर्यो भने यो नक्सा यो पाप सबै हट्छ यी सफा हुन्छ मन हेर्नुहोस् त मन सफा भएको भएन यहाँ यो क्रुसमा प्रभु येशू हाम्रो पापको लागि मर्नु भएको तपाईँ प्रभु येशूलाई विश्वास गर्नुहुन्छ प्रभु येशू मेरो पापको लागि पनि मरिदिनु भएको छ मैले विश्वास गरेमै म पाप क्षमा पाउँछु र स्वर्ग जान पाउँछु भनेर विश्वास गर्नुहुन्छ भने अहिले नै पनि भन्न सक्नुहुन्छ प्रभु येशू म पापीलाई क्षमा गर्नुहुन्छ हेर्नु त यो विश्वास गरेको मान्छेको अनुहार कति उज्यालो छ यहाँभित्र परमेश्वरको आत्मा पवित्र आत्मा हुनुहुन्छ यो ढुकुरले पवित्र आत्मा देखाउँछ यो रातो रातो ठुङ्गा चाहिँ परमेश्वरको ज्ञान बस्छ हृदयमा हाम्रो हृदय चाहिँ परमेश्वर बस्ने जग्गा हो वचन बस्ने ठाउँ परमेश्वर नै वचन हुनुहुन्छ अनि यो विवेक शुद्ध हुँदैछ है अब पुरै शुद्ध भयो यो पवित्र शास्त्र बाइबल अनुसार शिक्षा परमेश्वरको वचन अनुसार परमेश्वरको वचन बाइबल कहाँ छ त्यहाँ छ नजिक त्यो बाइबल यता दिनु त भयो हामीलाई सिकाउँछ क्या यसैया 54 अध्यायको ठुलो शान्ति हुन्छ अब हामी परमेश्वरको छोराछोरी भएर जन्मेपछि प्रभु येशूलाई हे प्रभु येशू म पापी छु भनेर भनेपछि परमेश्वरबाट सिकाइन थाल्छौँ हामी छोराछोरी भएको हुन्छ अनि ठुलो शान्ति हुने रहेछ 54 अध्यायको 13 पद अनि तेरा सबै छोराछोरीहरू परम प्रभुद्वारा सिकाएका हुनेछन् अनि तेरा छोराछोरीको शान्ति ठुलो हुनेछ ठुलो शान्ति तपाईँलाई शान्ति छैन भन्नुभयो होइन अघि शान्ति भएको भए म कसरी यस्तो हिँडिरहन्थे होइन अशान्ति छ अब शान्ति दिने परमेश्वर चाहनुहुन्छ अनि 14-27 पनि भन्नुहुन्छ शान्ति म तिमीहरूलाई दिन्छु संसारले दिने जस्तो शान्ति होइन
म तिम्रो हृदय विचलित पनि नहुने भयभीत पनि नहुने शान्ति दिन्छु। शान्ति म तिमीहरूको साथमा छोड्छु छोड्छु। मेरो शान्ति म तिमीहरूलाई दिन्छु। संसारले दिने जस्तो चाहे म तिमीहरूलाई दिन्न। तिमीहरूको हृदय विचलित नहोस् न त भयभीत होस्। हाम्रो हृदय विचलित पनि नहुने भयभीत हुन्छ। मरेपछि जाने ठाउँ ढुक्कै छँदैछ स्वर्ग। त्यस्तो खालको शान्ति चाहिँ प्रभु यीशुले दिनुहुन्छ विश्वास गरेपछि है। प्रभु यीशुलाई विश्वास गरेर उहाँको सन्तान हुनुपर्छ। तपाईँ तयारी हुनुहुन्छ? अब मेरो जेठीपट्टिको छोरा झिकाउँछु त्यहाँदेखि त तयारी। तपाईँले आमा बितेपछि के देख्नुभयो उहाँलाई भन्नु? यहाँ बस्नु कुर्सीमा बस्नु। त्यति कुरा दिमालाई उहाँलाई बताइदिनु। यो अब स्वर्ग एकदम राम्रो उयो गएको थियो कि यो दिमाग राति अब सबै सबै डराएको थिएँ। अब म चाहिँ किन डराउनु आमा होइन त्यहाँनिर म गएँ। त्यसमै आमाले जस्तो त्यही ओढ्ने थियो होइन आमा ओढ्ने ओछ नि अब सेटै त्यही आमा आमाले आमाको हजुर त्यति गएँ म सुत्नु। सबैजना माथि सुते डरले। म चाहिँ गएको किन भन्दाखेरि मेरो आमाले चाहिँ शान्ति पायो पाएन भनेर नत्र त संसारिकतिर छ भने चाहिँ तर्साउने भड्काउने त्यस्तो हुन्छ नि त। अन्त म चाहिँ त्यही हेर्नु गएको मतलब ट्राई गर्नु गएर त्यही सुते रातभरि तर त्यो तर्साउनु ओर्नु केही छैन। सपनामा आयो आयो हाँसिराखेको आयो एकदम राम्रो घर बनाएको थियो हामीले सपनामा त्यस्तो आयो कि। मैले त दाजुहरूलाई पनि भने यहाँ पुसाहरूलाई पनि नत्र चाहिँ त्यो तर्साएर अनेक गर्नुपर्ने हो नि त केही छैन। अब हेर्नु स्वर्ग नगएको भयो नि मुमा त्यो उहाँको आमा स्वर्ग नगएको भयो उसको आत्मा चाहिँ भड्केर तर्साउन आउँथ्यो अनि धामी बोलाउनु पर्थ्यो अनि धामीले फर्काउँदै बाटो लगाइन्थ्यो। मानेन भने बाँध हानेर हुन्छ कि खेदेर हुन्छ लखेटेर हुन्छ उफ पर डाँडा कटाइदिएर हलो गाडेर अनि बाटो छेक्छ अनि आत्माको बिजोग रुवावासी। तर उहाँको आत्मा हेर्नुहोस् उहाँले प्रभुलाई विश्वास पनि गर्नुभएको थिएन होइन। सिक्किम कति वर्ष भासिनु भयो आउनु भयो आफ्नो आमालाई भेट्नुभयो होइन अनि आमाको अब मृत्यु भयो होइन अनि हामीले क्रिस्चियन संस्कार अनुसार उहाँको दफन गरिदिउँ। उहाँले प्रभु यीशुलाई विश्वास गर्नुभएको थियो है। विश्वास गरेपछि उहाँले चाहिँ सेवा पनि आउनुभएको थियो प्रभुको घरलाई भाग पनि यसो दशांश पनि दिनुहुन्थ्यो त्यो एउटा उहाँले प्रभुलाई आदर आफ्नो ठाउँमा गरिराख्नु भएको थियो। अनि उहाँ चाहिँ त्यो दिन आज कति दिन भयो भाइ अस्ति आइतबार एक हप्ता भयो होइन आज सोमबार मङ्गलबार आज मङ्गलबार होइन नौ दस दिन भयो दस दिन अगाडिको घटना है यो। अनि उहाँले चाहिँ अब भइसक्यो नि अस्ति नौ गते होला सायद अनि उहाँले चाहिँ अब म चाहिँ अब मर्छु होला मलाई यहाँनिर दफन गर्नु है भन्नुभयो कान्छी छोरीलाई होइन। उहाँ चाहिँ बिमारी पनि भएको थिएन भे बिमारी पनि भएको थिएन तर अब के भन्यो भने आमालाई वास्ता भएन बेलुका त बिमारले च्याप्यो अनि हस्पिटल लाँदै बाटोमा जानुभयो है। अब यहाँ एउटा नक्सा छ नि त नक्सा देखाइदिउँ त उहाँ कसरी स्वर्ग जानुभयो भन्ने कुरो हामी यहाँ नक्सा पनि देखाउँछौँ। अब यहाँ हेर्नुहोस् है यहाँ दुम्से कुखुरा आमाको उमा गयो गरे त्यो कुखुरा किन जान्छ दुम्से कुखुरा त्यो त मेरो घर पो मेरो ठाउँ भन्नु गरे कान्छी छोरी त्यो चाहिँ देखिसकेको अब उहाँ होइन भाइ अब तपाईँ आफ्नो आमा गुमाउनु भयो होइन तपाईँ अब तपाईँ अलिक दुखी हुनुहुन्छ कि खुसी हुनुहुन्छ आमा स्वर्ग गएकोमा? अब एक प्रकारले त सोचिँदाखेरि दुखी हुनुहुन्छ तर अब स्वर्ग जान पाएकोमा खुसी हुनुहुन्छ। हाम्रो पापको जसलाई तिर्यो अब हामीले यो प्रभु यसलाई विश्वास गरेपछि हाम्रो हृदयमा शान्ति आउँछ। अब मरेपछि जाने बाटो देखेको हुन्छ होइन आत्माले देख्छ त्यो बाटो अनि आत्माले देख्छ कि त्यो बाटो हेर्नुहोस् है अनि यो यो उँभो हेरेको छ नि ढुक्कै उसलाई जेसुकै परिआइलाई पनि अब भित्र परमेश्वर छँदैछ परमेश्वर आत्मा हुनुहुन्छ माथिको बाटो हेरिरहेको छ। अब यस्तो अवस्थामा यो चाहिँ पश्चतापी भनेको मान्छे प्रभुतिर फर्केको मान्छे अब तपाईँ पनि अहिले पश्चताप गरेर प्रभु यसो म पापीलाई क्षमा गर्नुहोस् तपाईँको रगतले धुनुहोस् भनेर प्रभु यसोमा विश्वास गरेर हृदयमा पाप धुइ माग्नु भयो भने यस्तै हुन्छ तपाईँको जीवन पनि अनि सङ्गति आउँदै जानुपर्छ। यो वचन अनुसार बाइबलको वचन अनुसार सुन्दै सुन्दै जाँदा झन् मिठो लाग्छ आनन्द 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 लाग्दै जान्छ अनि मृत्यु कहिले त आउँछ एक दिन त मर्नुपर्छ कि पर्दैन मर्ने कि नमर्ने तपाईँ यसरी आउँछ मृत्यु लिन है तर विश्वास गरेर प्रभु यीशुलाई विश्वास गरेको मान्छेको चाहिँ यसरी मृत्यु लिन आउँछ। हेर्नुहोस् है हेर्नुहोस् त यो मृत्यु लिन आयो
यहाँ महिमा युक्त स्वर्ग प्रस्थान यो चाहिँ को थियो? प्रभु येशूलाई विश्वास गरेको पाप क्षमा पाएको मान्छे, जस्तै उहाँको आमाले पनि प्रभु येशूलाई विश्वास गर्नु पाप क्षमा पाउनु भएको थियो, अनि यस्तै स्वर्गदूत लिन आयो अनि लग्यो, आत्मा लग्यो, शरीर चाहिँ माटोको हो, त्यहाँ माटोको शरीर गाडेको छ, त्यहाँ माटोमै गाडेको छ, आत्मा चाहिँ परमात्मा कहाँ गइरहेछ, मुकुट पाइरहेछ। यो मुकुट हाम्रो लागि पनि राखेको छ, तपाईँ हाम्रो लागि पनि, त्यसैले अब हामी ढुक्क छौँ, अब अहिले मऱ्यो भने म पनि यहाँ जान्छु, यो मुकुट लाउन पाउँछु भनेर मलाई ढुक्क छ, तपाईँलाई पनि ढुक्क हुनलाई प्रभु येशूलाई ग्रहण गर्नु पर्यो है त। अवस्थामा मृत्यु आयो भने विश्वास गरेपछि, तर विश्वास नगर्ने अनि यहाँ हेर्नुहोस्, विश्वास गरेन भने चाहिँ नि, विश्वास गर्यो भने चाहिँ यस्तो हुन्छ, विश्वास गरेन भने चाहिँ फेरि यस्तो हुन्छ। विश्वास नगर्ने अवस्था हेर्नुहोस् त, यो लिन आएको ठिक कि त्यो स्वर्गदूत लिन आएको ठिक? खै यो मर्न आँटेको, यो पनि मर्न आँटेको छ, अहिलेको पनि मर्न आँटेको अहिले मुर्कुट लिन आयो, अब चाहिँ यो लिन आउँदैछ, अहिलेको स्वर्गदूत लिन आयो र लग्यो, अब यो चाहिँ जान्न भन्दैछ, जान्न भन्दैछ, म जान्न मलाई लिन आयो, बचाओ बचाओ भन्दै कराउँदैछ। यहाँ डक्टर पनि छ, छक्कै पर्दैछ, आफन्त पनि रोइरहेका छन्, त्यो औषधि दबाई पानी पनि प्रशस्तै छ, केहीले बचाउन सक्दैन, पापीको दण्ड, आगो र गन्धक जलेको झिलभित्र जानेवाला छ। अब यो यहाँनिर 10 अङ्क लेखेको छ, यसले सबै कुराको लेखा बुझाउनुपर्छ, हामीले चोरेको, ढाँटेको, छलेको, लडाइँ गरेको, गाली बकेको सबै कुराको लेखा बुझाउनुपर्छ परमेश्वर कहाँ, अनि यो अतालिँदैछ। अब योबाट बाँच्ने कि नबाँच्ने, साँच्चै कुरा हो यो कि हामीले पाप क्षमा माग्नुपर्छ प्रभुसँग, प्रभुलाई ग्रहण गरेपछि चाहिँ यो हुन्छ। म दिन्छु शान्ति, वहान मुक्ति, येशूको बाणी छ, सधैँ हो। म दिन्छु शान्ति, वहान मुक्ति, येशूको बाणी छ, येशूमाथि विश्वास गरी उद्धार पाउनु छ, येशूमाथि विश्वास गरी उद्धार पाउनु छ, येशूको बानी सुनान साथी, समय यो हुँदा नै, दुई दिनको जीवन पलकमा बिछ, पाउनु त के छ र, मरण पछि कसैलाई आगो, कसैलाई माटीमा, मुमा मरण पछि कसैलाई आगो, कसैलाई माटीमा, मुक्ति नपाए आत्मा त पर्छ नरकको भट्टीमा, मुक्ति नपाए आत्मा त पर्छ नरकको भट्टीमा। यो मुक्ति पायो भने मात्रै परमेश्वर कहाँ जान्छ, नभए नरकको भट्टीमा मान्छेको आत्मा पर्न जान्छ। अब मुक्ति पाउन के गर्नुपर्छ त भन्ने तपाईँलाई मनमा लागेको छ कि छैन? मुक्ति पाउन के गर्नुपर्छ भन्ने प्रश्न छ तपाईँलाई? सोध्दैछु अनि के गर्नुपर्छ त भनेर सोध्नु न, अहिले अहिले सोध्नु त, सोध्दैछु मेरो मनमा, मैले मुक्ति पाउन के गर्नुपर्छ भन्ने विचार छ? मुक्ति पाउन हृदयले विश्वास गर्नुपर्छ प्रभु येशूलाई, मुख खोलेर स्वीकार गर्नुपर्छ, यसको मतलब हृदयमा विश्वास छ भने मुखले भन्नुपर्छ, हे प्रभु येशू म पापीलाई क्षमा गर्नुहोस् भनेर भन्नुपर्छ, त्यसो भन्न तयार हुनुहुन्छ, विश्वास छ? अब गर्नु पर्यो नि, म पनि मेरो खुसी हिँड्छु। सुन्नु, तपाईँको शक्तिमा छैन यो कुरा, होसियार हुनुहोस्, त तपाईँभित्र यो भन्ने को हो भन्ने त मलाई थाहा भयो, हजुर, तपाईँलाई अहिले यहाँ विश्वास गर्न आँट्यो भनेर तपाईँको यो विश्वासबाट तर्काउनलाई त्यो जेठी पछिको छोरा खोज खोज भनेर अन्धकारले लाउँदैछ, त्यो जेठी पछिको छोरा आफै आउँछ, तपाईँले विश्वास गरेपछि आफै आउँछ, अहिले खोज्नै पर्दैन, प्रभुलाई विश्वास गर्नुहोस्, सेवा गर्दै जानुहोस्, ऊ आउँछ, आउन चाह्यो भने आउँछ, नआए आउँदैन, ऊ कहाँ गइसकेको छ के थाहा, हाम्रो मृत्यु कहिले हुन्छ थाहा छ? काठमाडौँमै छ गरे, जस्तै तपाईँ कहिलेसम्म बाँच्नुहुन्छ थाहा छ?
थाहा छैन त्यसैले त यहाँ भन्छ कोरिन्थीको किताबमा एउटा पढौँ मुक्तिको दिन चाहिँ अहिले हो है आजै हो भन्दैछ आज पो मुक्तिको दिन आजै आजै हो लु पढौँ त दोस्रो कोरिन्थी परमेश्वरले भन्दै हुन्छ तपाईँलाई सहायता गर्नुभएको हो त्यो भारी बिसाएर आउनुभयो नि आज यो किनभने उहाँ भन्नुहुन्छ उहाँ भन्नुहुन्छ कृपा दृष्टिको समयमा मैले तिम्रो सुनेको छु र मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरेको छु हेर कृपा दृष्टिको समय अहिले हो कृपा दृष्टिको समय तपाईँलाई पाप क्षमा दिने समय अहिले हो हेर मुक्तिको दिन अहिले मुक्तिको दिन अहिले हो यहाँ शास्त्रले भन्दैछ मुक्तिको दिन अहिले तपाईँ कहिले मर्छ थाहा छैन मर्नुभन्दा अगाडि नै यो गरिसकेको हुनुपर्छ त्यसैले तपाईँलाई यो झुक्क्याउँदैछ क्या त्यो जेठो छोरा खोज के खोज खोज भन्दैछ अब त्यो नखोज्नु कि आफ्नो मुक्ति चाहिँ सुरक्षित गरिहाल्नु अनि भोलि पर्सि खोज्दा पनि हुन्छ केही फरक पर्दैन है लु आज तपाईँले भित्र हृदयमा भन्नु प्रभु यीशु म पापीलाई क्षमा गर्नुहोस् भन्नुभयो भने अहिलेदेखि तपाईँलाई शान्ति आउन सुरु गर्छ है यो गर्छु त्यो गर्छु भन्दै जीवन बित्छ कुन जमाना बित्छ थाहै हुँदैन घरमा यसो जान जाँदै भारी बिसाउँदा खुत्रुक जान सकिन्छ धामथाली माइजनी एकै दिनमा गएन त अन्त लु लु हामी एउटा कोरस गाउँ अनि त्यस पछाडि उहाँले गर्नुहुन्छ भने गर्नुहुन्छ ल खोलेर हृदय खोलेर हृदय आउ प्रभु कहाँ छ मुक्ति केवल प्रभु येशूमा कहिले सम्म चुप लागि बस्ने हो कहिले सम्म चुप लागि बस्ने हो तयार हौ न्यायमा उब्नलाई तयार हौ स्वर्ग जानलाई खुलेर हृदय हिमा मानिस पाप सहित हुन्छन् धर्मी कोही हुँदैनन् घर भैमा मानिस पाप सहित हुन्छन् धर्मी कोही हुँदैनन् लुङ्बाक हिँडा कपड विमान पापका दाग यस्तै छन् खोलेर हृदय आउ प्रभु कहाँ छ मुक्ति केवल प्रभु येशूमा खोलेर हृदय आउ प्रभु कहाँ छ मुक्ति केवल प्रभु येशूमा कहिले सम्म चुप लागि बस्ने हो कहिले सम्म चुप लागि बस्ने हो तयार हौ न्यायमा उब्नलाई तयार हौ स्वर्ग जानलाई आत्मालाई खोज्न अन्धकारले पर पर सार्छ मिति मिति नसार्नु अब आज नै मुक्तिको शान्ति लिएर जानुस् मुमा शान्ति पाएर जानु भरे फेरि स्यामा आउनु बेलुका या मगनी स्या हुन्छ भोलि विवाह छ आनन्दले सुन्नु अहिले भोलि भरे भोलि नै अझै बुझ्नुहुन्छ तपाईँले ल त ल सानो प्रार्थना गर्नु ल मेरो त्यो एक पाडा सार त्यो काराइ रहन्छ र नि प्रार्थना गर्नु अब तपाईँले विश्वास गर्नुभएको छ हृदयमा प्रभु यीशुलाई होइन अनि मुख खोलेर भन्नु भित्र हृदयमा विश्वास छ नि मुखले भन्नु हे प्रभु यीशु म पापीलाई क्षमा गर्नुहोस् भनेर प्रभु यीशुको रगतमा पाप धोइ माग्ने क्या प्रभु यीशुको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ अनि मनमा शान्ति आउँछ है लु प्रार्थना गर्नुहोस् ल आँखा चिम गर्नु ल आँखा चिम गर्नु मेरो पछि पछि भन्नु ल म जे भन्छु म जे भन्छु त्यही भन्नु विश्वास छ नि प्रभु यीशुलाई होइन विश्वास छ तपाईँको हृदयमा छ विश्वास छ नि म मनमा ईश्वरको नि सन्तान बनाए हामीलाई कति अझै प्रेम हालेलुया।